हेलो एभ्रिवान, हामी चाहिँ फाइनेन्सियल एकाउन्टिङको कुराहरू गर्दै थियौँ र हामीले योभन्दा अघिल्लो क्लासमा चाहिँ डबल कोलम क्यास बुक त्यसै गरी सिङ्गल कोलम क्यास बुकको कुराहरू गर्दै थियौँ र हामीले ट्रिपल कोलम क्यास बुकको चाहिँ अब एउटा इक्जाम्पलबाट हामी ट्रिपल कोलम क्यास बुक भनेको के हो त्यो कुराहरू पनि बुझ्छौँ। जस्तै हाम्रो डबल कोलम क्यास बुकमा चाहिँ के थियो भन्दा क्यास अथवा ब्याङ्क अकाउन्ट होइन, त्यसै गरी क्यास अथवा डिस्काउन्ट अकाउन्ट अथवा ब्याङ्क अथवा डिस्काउन्ट अकाउन्ट हाम्रो तीनटा टाइप्स थियो डबल कोलम क्यास बुकमा। अब ट्रिपल कोलम क्यास बुक भनेको चाहिँ के हो त भन्दा जस्तै क्यास अकाउन्ट, ब्याङ्क एकाउन्ट र डिस्काउन्ट अकाउन्ट तीनटै कुराहरूलाई हामीले रेकर्ड गर्ने क्यास बुकलाई चाहिँ के भन्छौँ त ट्रिपल कोलम क्यास बुक भनेर भन्छौँ है। अब क्यास बुक द्याट कन्टेन्स अल थ्री कोलम्स एसोसिएटेड विथ क्यास ट्रान्जेक्सन्स, क्यास ट्रान्जेक्सनसँग रिलेटेड भएको सबै खालको हाम्रो तीनटा एकाउन्टहरूलाई रेकर्ड गर्छौँ भने त्यस्तो खालको क्यास बुकलाई हामीले ट्रिपल कोलम क्यास बुक भनेर भन्छौँ। अब हाम्रो यो एउटा क्वेसन छ, यो एउटा इक्जाम्पल छ, यो अनुसार चाहिँ हामीले ट्रिपल कोलम क्यास बुकमा कसरी ट्रान्जेक्सन्सहरूलाई इन्ट्री गरिन्छ भन्ने कुराहरू आज बुझ्छौँ। जस्तै अब मैले यहाँ क्वेसन्स लिएको छु एउटा होइन, त्यो क्वेसन्स र अब मैले ट्रिपल कोलम क्यास बुकको फर्मेट पनि बनाइसकेको छु। हाम्रो फर्मेट चाहिँ यस्तो हुन्छ, यहाँ जस्तै यहाँ के भयो त डिस्काउन्ट अकाउन्ट पनि भयो, क्यास अकाउन्ट पनि भयो, ब्याङ्क अकाउन्ट पनि भयो होइन। त्यसै गरी हाम्रो राइट ह्यान्ड साइडमा क्रेडिट साइड हुन्छ र लेफ्ट ह्यान्ड साइडमा डेबिट साइड हुन्छ। अब हामीले माथि दिएको ट्रान्जेक्सन्सहरूलाई सुरुमा के गर्नुपर्छ त भन्दा हामीले जर्नल बनाउनु पर्छ त्यसको है। हाम्रो ट्रिपल कोलम क्यास बुकमा पोस्टिङ गर्ने मेथड भनेको चाहिँ लगभग लेजरको जस्तै नै हुन्छ है। अब यहाँ चाहिँ के हुन्छ भन्दा एउटा कोन्ट्रा इन्ट्री भन्ने हुन्छ। कोन्ट्रा इन्ट्रीलाई चाहिँ हामीले सी भनेर डिनोट गर्छौँ र यसले चाहिँ के जनाउँछ भन्दा डेबिट र क्रेडिट साइड दुवैमा एउटै खालको अकाउन्टलाई रेकर्ड गरिन्छ भने त्यस्तो खालको टाइममा अथवा त्यस्तो खालको प्रोसेसलाई कोन्ट्रा इन्ट्री भनेर भनिन्छ। जस्तै अब हामी इक्जाम्पलहरू गर्छौँ र कोन्ट्रा इन्ट्री भनेको के हो त्यो कुराहरू पनि बुझ्छौँ। अब के बुझ्नु पर्यो त भन्दा जे कुरा जस्तै हामीले ट्रिपल कोलम क्यास बुक गरौँला अथवा हामीले लेजर बनाउला होइन, जे कुरा गर्नको लागि पनि हामीलाई फर्स्टमा के चाहिन्छ त जर्नल चाहिन्छ। जर्नल भएन भने हामीले कुनै पनि कामहरू गर्न सक्दैनौँ। र अब हाम्रो यो इक्जाम्पल अनुसार हामीले ट्रान्जेक्सन्सहरूलाई इन्ट्री गर्छौँ। जस्तै फर्स्टमा के भनेको छ त सेप्टेम्बर 1 भनेको छ है। सेप्टेम्बर 1 मा के छ क्यास इन ह्यान्ड 15,000, क्यास एट ब्याङ्क 28,000 भनेको कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि चाहिँ पैसा क्यास कति छ त 15,000 छ र ब्याङ्कमा पैसा कति छ 28,000 छ। अब यो कुराहरूलाई चाहिँ हामीले कसरी रेकर्ड गर्नुपर्छ त भन्दा ओपनिङ ब्यालेन्स भनेर भन्नुपर्छ है। ओपनिङ ब्यालेन्स भनेको जहिले पनि के हुन्छ टु ब्यालेन्स बिडी। ओपनिङ ब्यालेन्सलाई हामीले टु ब्यालेन्स बिडी भनेर भन्छौँ र त्यो चाहिँ हाम्रो ट्रिपल कोलम क्यास बुकको कुन साइडमा हुन्छ त डेबिट साइडमा हुन्छ है। डेबिट साइडमा सेप्टेम्बर 1 भनेर टु ब्यालेन्स ब्रट डाउन है। यो चाहिँ हाम्रो क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्सको कुराहरू हो। जस्तै क्यास ब्यालेन्समा कति छ भनेको छ 15,000, 15,000लाई हामीले क्यासको कोलममा लेख्छौँ। त्यसै गरी क्यास एट ब्याङ्क, ब्याङ्कमा चाहिँ पैसा कति छ त 28,000 छ, त्यसलाई चाहिँ हामीले ब्याङ्कको कोलममा 28,000 भनेर रेकर्ड गर्छौँ। ल हाम्रो फर्स्ट ट्रान्जेक्सन चाहिँ ट्रिपल कोलम क्यास बुकमा इन्ट्री भएर सकियो है। यति मात्रै हो, अरू केही गर्नु पर्दैन हामीले। अब नेक्स्ट ट्रान्जेक्सन हेरौँ सेप्टेम्बर 5 मा। सेप्टेम्बर 5 मा के भनेको छ सोल्ड गुड्स फर क्यास ₹10,000 है। 10,000 मा चाहिँ सामान बेचिएको छ। फर क्यास भनेको पैसा आयो र सामान चाहिँ हामीले 10,000 को सामान बेचेका छौँ भनिसकेपछि यसको जर्नल के हुन्छ त अब क्यास अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट होइन त। यसको जर्नल भनेको के हुन्छ क्यास अकाउन्ट डेबिट हुन्छ टु सेल्स अकाउन्ट क्रेडिट। किनभने सामान बेच्दाखेरि पैसा आएको छ नि त होइन, क्यास रिसिभ भएको छ, यो कुराहरू भयो। अब हामीले क्यास अकाउन्ट डेबिट भनिसकेपछि डेबिट साइडमा जानु पर्यो, किनभने हाम्रो क्यास अकाउन्ट को डेबिट साइडमा हामीले इन्ट्री गर्नुपर्ने हुन्छ होइन। क्यास अकाउन्टको डेबिट साइडमा गएर हामीले के रेकर्ड गर्नु पर्यो, अब के भएको छ सेल भएको हो नि त होइन। टु सेल्स अकाउन्ट भनेर सेप्टेम्बर 5 मा टु सेल्स एकाउन्ट कति छ त हाम्रो क्यासमा सेल भएको हो 10,000 रुपैयाँ। 10,000 रुपैयाँलाई चाहिँ हामीले क्यासको कोलममा इन्ट्री गर्छौँ। त्यसै गरी अर्को ट्रान्जेक्सन के छ सेप्टेम्बर 5 मा सोल्ड गुड्स अन अकाउन्ट ₹5,000 भनेको उधारोमा कसैलाई सामान बेचिएको छ 5,000 को। सोल्ड गुड्स अन अकाउन्ट भन्ने बित्तिकै के भयो त यहाँ
एकाउन्ट्स रिसिभेबल अकाउन्ट डेबिट हुन्छ है। एकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट, जस्तै एकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट। अब यहाँ हाम्रो क्याशको कुराहरू अथवा ब्याङ्कको कुराहरू डिस्काउन्टको कुराहरू आएको छ त यो ट्रान्जेक्सनमा छैन है। त्यही भएर हामीले यो ट्रान्जेक्सनलाई इन्ट्री गर्नु पर्दैन। अब हामीले किन इन्ट्री गर्नु पर्दैन भन्ने कुराहरू पनि आउन सक्छ हैन। जस्तै हामीले ट्रिपल कोलम क्यास बुक बनाउँदाखेरि चाहिँ के भनेका छौँ त, डिस्काउन्ट क्यास र ब्याङ्कको कुराहरू आयो, यो तीनटा खालको अकाउन्टको कुराहरू आयो भने मात्रै ट्रिपल कोलम क्यास बुकमा चाहिँ इन्ट्री गर्छौँ भनेर भनेका छौँ। तर अब हाम्रो यो ट्रान्जेक्सनमा चाहिँ त्यो कुराहरू छैन भनिसकेपछि हामीले यसलाई चाहिँ रेकर्ड गर्नु परेन। अब हामी जान्छौँ सेप्टेम्बर 15 मा है। सेप्टेम्बर 15 मा चाहिँ के भनेको छ त, विथड्रु क्याश फ्रम द ब्याङ्क फर अफिसियल युज ₹4000 हैन। अफिसियल युजको लागि चाहिँ के गरिएको छ, क्यास झिकिएको छ बिजनेसबाट हैन। जस्तै हाम्रो हातमा क्यास 15,000 थियो सुरुमा, त्यसै गरी ब्याङ्कमा क्यास 28,000 थियो। अब हाम्रो अफिसियल युजको लागि चाहिँ ब्याङ्कबाट पैसा 4,000 झिकियो भनिसकेपछि के हुन्छ त, यहाँ क्यास अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट हैन त, क्यास अकाउन्ट डेबिट हुन्छ टु ब्याङ्क अकाउन्ट हुन्छ। अब यो खालको प्रोसेसमा चाहिँ हाम्रो कन्ट्रा एन्ट्रीको कन्सेप्टहरू आउँछ है। किन आउँछ त भन्दा, जस्तै क्यास अकाउन्ट पनि आयो ब्याङ्क अकाउन्ट पनि आयो, एउटै ट्रान्जेक्सनमा क्यास अकाउन्ट डेबिट भयो टु ब्याङ्क अकाउन्ट क्रेडिट भयो। ल अब क्यास अकाउन्ट डेबिटमा भइसकेपछि हामीले ब्याङ्क अकाउन्टलाई कहाँ इन्ट्री गर्नु पर्यो, डेबिट साइडमा इन्ट्री गर्नु पर्यो। जस्तै यहाँ सेप्टेम्बर 15 भनेर टु ब्याङ्क अकाउन्ट। हाम्रो ब्यालेन्स चाहिँ के को राख्नुपर्छ त, हामीले जहिले पनि क्यासको राख्नुपर्छ। क्यासको ब्यालेन्स 4,000 छ, 4,000 चाहिँ क्यास कोलममा राख्नु पर्यो। त्यसै गरी अब के छ, यहाँ ब्याङ्कको कुराहरू पनि आएको छ। ब्याङ्क अकाउन्ट चाहिँ क्रेडिटमा छ भनिसकेपछि क्रेडिट साइडमा हामीले बाई क्यास अकाउन्ट भनेर कति राख्नु पर्यो त, सेप्टेम्बर 15 मा बाई क्यास अकाउन्ट। अब यहाँ चाहिँ हामीले ब्याङ्कको कोलममा राख्नुपर्छ अमाउन्टहरू सबै, 4,000 रुपैयाँ चाहिँ ब्याङ्कको कोलममा राख्नु पर्यो। ल अब यहाँ कन्ट्रा एन्ट्रीको कन्सेप्ट कसरी आउँछ त भन्दा, जस्तै सेप्टेम्बर 15 पनि डेबिट साइडमा इन्ट्री भयो, सेप्टेम्बर 15 को अर्को ट्रान्जेक्सन पनि क्रेडिट साइडमा इन्ट्री भयो। यसरी दुवै साइडमा हामीले ट्रान्जेक्सन्सहरूलाई एउटै खालको ट्रान्जेक्सनलाई रेकर्ड गर्छौँ भने त्यसलाई हामीले कन्ट्रा एन्ट्री भन्छौँ। र कन्ट्रा एन्ट्रीलाई हामीले लेजर फोलियो नम्बरमा सी भनेर डिनोट गर्छौँ। यसरी हामीले सी भनेर डिनोट गर्नुपर्छ, यसलाई हामीले कन्ट्रा एन्ट्री भनेर भन्छौँ। अब त्यसै गरी अर्को क्वेसन छ यहाँ, विथड्रु क्यास फ्रम द ब्याङ्क फर पर्सनल युज ₹2000 हैन। पर्सनल युजको लागि चाहिँ अब ब्याङ्कबाट पैसा 2,000 रुपैयाँ निकालिएको छ भनेपछि के हुन्छ, यहाँ यसको जर्नल अफिसियल युजको लागि भनेको भए क्यास अकाउन्ट हुन्थ्यो, पर्सनल युजको लागि भन्यो भने ड्रइङ अकाउन्ट हुन्छ, पैसा निकालेको छ। ड्रइङ अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट, ब्याङ्कले पैसा दियो र पैसा कसले निकाल्यो त, अब कुनै अफिसको मान्छेहरूले निकालेको हुनसक्छ, त्यो कुराहरू भयो। अब ब्याङ्क अकाउन्ट हाम्रो के छ त, क्रेडिट साइडमा छ है। ब्याङ्क अकाउन्ट कुन हाम्रो क्रेडिट साइडमा भइसकेपछि हामीले ड्रइङ अकाउन्टलाई के गर्नु पर्यो, क्रेडिट साइडमा इन्ट्री गर्नु पर्यो, सेप्टेम्बर 15 मा बाई ड्रइङ अकाउन्ट। अब के को कोलममा राख्नु पर्यो अमाउन्टहरू, ब्याङ्कको कोलममा राख्नु पर्यो। कति राख्नु पर्यो, 2,000 है, 2,000 रुपैयाँ राख्नु पर्यो। यसरी चाहिँ हामीले ट्रान्जेक्सन्सहरूलाई इन्ट्री गर्दै जान्छौँ। त्यसै गरी अब सेप्टेम्बर 15 को ट्रान्जेक्सन पनि सकियो। अब हामी सेप्टेम्बर 20 मा जान्छौँ। रेन्ट पेड थ्रु चेक ₹8,000 भनेको चेकबाट चाहिँ भाडा तिरिएको छ है। अब रेन्ट भनेको घर भाडा पनि हुनसक्छ, त्यसै गरी अफिस रेन्ट पनि हुनसक्छ हैन, ल्यान्डको रेन्ट पनि हुनसक्छ, धेरै खालको रेन्टहरू हुन्छ हाम्रो। अब रेन्ट तिरिएको छ भनेर बुझ्नु पर्यो, चेकबाट 8,000 रुपैयाँको रेन्ट भाडा तिरिएको छ भनेपछि चेक भन्ने बित्तिकै के आयो, यहाँ ब्याङ्क आयो है। अब हामीले रेन्ट भनेको त केमा आउँछ त, रेन्ट भनेको त खर्च हो
हैन। नोमिनल अकाउन्टले हामीलाई के भन्छ त अल एक्सपेन्सेस आर डेबिटेड भनेको सबै खर्चहरूलाई डेबिटमा राख्नुपर्छ भन्छ। अब यसको जर्नल के हुन्छ त यहाँ रेन्ट अकाउन्ट डेबिट हुन्छ टु कहाँबाट तिरियो त ब्याङ्कबाट तिरियो कति हजार 8000। अब यसको के हुने भयो ब्याङ्क अकाउन्ट क्रेडिटमा भइसकेपछि रेन्ट अकाउन्टलाई हामीले के गर्नु पर्यो क्रेडिट साइडमा राख्नु पर्यो। सेप्टेम्बर 20 बाई रेन्ट अकाउन्ट ब्याङ्कको कोलममा कति हुन्छ 8000 हुन्छ है। त्यसै गरी अब अरु पनि हेर्दै जाउँ। हामीले यसलाई चाहिँ इरेज गर्दियौँ, यो हामीलाई चाहिएन। यसरी वर्किङ नोट बनाएर अथवा यसरी चाहिँ आफ्नो कपीको साइडमा हजुरहरूले जर्नल बनाएर पनि ट्रिपल कोलम क्यास बुकमा इन्ट्री गर्न सक्नुहुन्छ। एउटा रफ जस्तो गरेर ल। अब सेप्टेम्बर 20 को पनि हाम्रो ट्रान्जेक्सन सकियो। त्यसै गरी अब हामी जान्छौँ सेप्टेम्बर 22 मा। सेप्टेम्बर 22 मा के भनिएको छ त भन्दा क्यास रिसिभ फ्रम कस्टमर इन दी फुल सेटलमेन्ट अफ ₹4800। ल अब यो ट्रान्जेक्सन चाहिँ केसँग रिलेटेड छ भनेर हेर्नु पर्यो। जस्तै क्वेसनमा हामीले सुरुदेखि के भन्दै आएका छौँ त यहाँ सेप्टेम्बर 5 मा चाहिँ सोल्ड गुड्स अन अकाउन्ट ₹5000 भनेको थियो, तर हामीले यो अकाउन्टलाई रेकर्ड गरेका थियौँ त थिएनौँ नि, किनभने त्यहाँ क्यासको कुराहरू नि आएको थिएन, ब्याङ्कको कुरा नि आएको थिएन, डिस्काउन्टको कुरा नि आएको थिएन। अब 5000 मा उधारोमा बेचिएको सामानको चाहिँ के भयो त क्यास रिसिभ भयो। जस्तै हामीले 5000 को सामान चाहिँ उधारोमा कसैलाई बेचेका थियौँ भने त्यो कस्टमरले के गर्यो त अब हामीलाई ₹4800 दियो। 5000 मा बेचेको सामानमा ₹4800 मात्रै दियो भनेपछि के भयो त अब 5000 मा 4800 दियो भनेपछि ₹200 त डिस्काउन्ट हुन गयो हैन। हाम्रो डिस्काउन्टको कुराहरू ट्रिपल कोलम क्यास बुकमा रेकर्ड हुन्छ भनेर भनेका छौँ हामीले। अब के हुने भयो त जस्तै क्यास रिसिभ भनेपछि अब क्यास अकाउन्ट डेबिट हुने भयो हैन। टु कस्टमर अकाउन्ट भनेर लेख्नु पर्यो। जस्तै यसको जर्नल चाहिँ के हुन्छ त क्यास अकाउन्ट डेबिट हुन्छ टु कस्टमर अकाउन्ट। ल क्यास कति रिसिभ भयो त ₹4800 रिसिभ भयो। त्यसै गरी हाम्रो डिस्काउन्ट अकाउन्ट पनि डेबिट हुन्छ। डिस्काउन्ट अकाउन्ट डेबिट हुनु भनेको ₹200 हो हैन। 5000 मा ₹200 भनेर भन्न सक्छौँ। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ल अब क्यास रिसिभ चाहिँ 5000 नै भयो भनेर भन्नु पर्यो हैन। ₹200 उसलाई डिस्काउन्ट दिएको छ भनेर भन्नु पर्यो। अब के हुन्छ त यहाँ जस्तै मैले क्यास अकाउन्ट डेबिट भनिसकेपछि डेबिट साइडतिर जानु पर्यो। सेप्टेम्बर 22 मा टु कस्टमर अकाउन्ट। कस्टमरको अकाउन्टमा चाहिँ कति राख्नु पर्यो त उसले क्यास कति तिरेको छ 4800 तिरेको छ र डिस्काउन्ट कति पायो ₹200 पायो हैन। डिस्काउन्टलाई चाहिँ हामीले डिस्काउन्टकै कोलममा इन्ट्री गर्छौँ। यसरी हामीले यो सेटलमेन्टको कुराहरूलाई पनि यसरी सेटल गर्छौँ। र अब हाम्रो 25 मा जाँदाखेरि के छ त क्यास पेड टु सप्लायर ₹1900 इन फुल सेटलमेन्ट अफ ₹2000 भनेको सप्लायरबाट चाहिँ सामान किनेर ल्याइएको थियो र उसलाई चाहिँ ₹1900 मात्रै तिरियो। 2000 तिर्नुपर्ने ठाउँमा ₹1900 तिरियो भन्यो भने अब यहाँ पनि ₹100 बाँकी रह्यो हैन। ₹100 चाहिँ के हुन्छ डिस्काउन्ट हुन्छ। जस्तै हाम्रै इक्जाम्पल लिउँ ल। कुनै सप्लायरबाट हामीले 2000 को सामान किनेर ल्यायौँ। अब उसलाई हामीले उधारोमा किनेर ल्याएको थियौँ, अब हामीले अहिले चाहिँ ₹1900 मात्रै तिर्यौँ भन्यो भने फुल सेटलमेन्ट गरेर भनेपछि यहाँ हामीले डिस्काउन्टको कुराहरू गर्नुपर्छ। क्यास पेड टु सप्लायर्स भन्ने बित्तिकै के हुन्छ सप्लायर्स अकाउन्ट डेबिट हुन्छ टु क्यास अकाउन्ट हुन्छ, किनभने क्यास गयो। अब टु क्यास अकाउन्ट क्रेडिट भइसकेपछि हामीले क्रेडिट साइडमा जानु पर्यो। सेप्टेम्बर 25 मा बाई सप्लायर्स अकाउन्ट, किनभने सप्लायर्स अकाउन्ट डेबिट थियो जर्नलमा। ल सप्लायर्स अकाउन्टको अब क्यास भनेर भनेको छ हैन, क्यास भनेर भनेको छ। त्यसै गरी ₹1900 हामीले क्यासको कोलममा लेख्नु पर्यो र अब ₹100 डिस्काउन्ट पाएको छ भनेपछि डिस्काउन्टको कोलममा ₹100 लेख्नु पर्यो। त्यसै गरी हामी जान्छौँ सेप्टेम्बर 27 मा। अब सेप्टेम्बर 27 मा चाहिँ डिपोजिटेड इन्टु ब्याङ्क ₹2000। जस्तै अब ब्याङ्कमा चाहिँ हामीले ₹2000 लगाएर डिपोजिट गरियो अथवा सेभिङ गरियो भनेपछि ब्याङ्कमा के भयो पैसा आयो भनेपछि ब्याङ्क अकाउन्ट डेबिट लेख्नु पर्यो
अब क्यास के गयो गयो हैन, बैंक अकाउन्ट डेबिट टु क्यास अकाउन्ट हुन्छ 2000 रुपैयाँ। अब यो ट्रान्जेक्सनमा पनि के हुन्छ त कन्ट्रा एन्ट्री भनेर हुन्छ। कन्ट्रा एन्ट्रीको कन्सेप्टहरु यसमा पनि आउँछ, किनभने बैंक अकाउन्ट पनि छ क्यास अकाउन्ट पनि छ। ल अब बैंक अकाउन्ट डेबिट भनिसकेपछि क्यास अकाउन्टलाई हामीले सेप्टेम्बर 27 मा बैंक अकाउन्ट डेबिट साइडको बैंक अकाउन्टमा टु क्यास अकाउन्ट भनेर बैंक ब्यालेन्स राख्नु पर्यो 2000। त्यसैगरी फेरि हामीले क्रेडिट साइडमा सेप्टेम्बर 27 भनेर बाई बैंक अकाउन्ट भनेर राख्नु पर्यो क्याशको कोलममा 2000। र यसलाई हामीले अब कन्ट्रा एन्ट्री भनेर यसरी डिनोट गर्न सक्छौं अथवा इन्डिकेट गर्न सक्छौं। त्यसैगरी हामी जान्छौं अब डिसेम्बर 30 मा। डिसेम्बर 30 मा चाहिँ के भनेको छ, पेमेन्ट बाई कस्टमर थ्रु बैंक ₹1000। कस्टमरले चाहिँ बैंकबाट 1000 रुपैयाँ चाहिँ तिर्यो भनेपछि के हुन्छ, अब कस्टमरले तिरेको हो भनेपछि बैंकमा पैसा गयो, कस्टमरले बैंकमा पैसा जम्मा गरिदियो भनेपछि बैंकमा 1000 रुपैयाँ गयो र कस्टमरबाट त्यो पैसा गएको हो भनिसकेपछि बैंक अकाउन्ट डेबिट हुन्छ टु कस्टमर अकाउन्ट हुन्छ। अब बैंक अकाउन्ट डेबिट हुने बित्तिकै हामीले डेबिट साइडमा जानु पर्यो सेप्टेम्बर 30 बैंक अकाउन्ट डेबिट भनेपछि टु कस्टमर अकाउन्ट भनेर हामीले बैंकको कोलममा लेख्नुपर्छ 1000 रुपैयाँ। ल हो यसरी चाहिँ हामीले ट्रान्जेक्सन्सहरुलाई ट्रिपल कोलम क्याश बुकमा इन्ट्री गर्छौं। अब फाइनल्ली हामीले सबै ट्रान्जेक्सन्सहरुलाई रेकर्ड गरिसकेपछि के गर्नुपर्छ त, हामीले डेबिट र क्रेडिट ब्यालेन्स चाहिँ देखाउनु पर्छ। भनेको डेबिट र क्रेडिटलाई इक्वल गराउनु पर्छ। हाम्रो डबल इन्ट्री सिस्टमले के भन्छ त, देयर शुड बी डेबिट एन्ड क्रेडिट शुड बी इक्वल। ल अब इक्वल छ कि छैन हेरौं। जस्तै हाम्रो डेबिट साइडमा चाहिँ क्याश कति छ, यहाँ 15000 प्लस 10000 25000 प्लस 4000 भनेको कति भयो 29000 भयो। 29 प्लस 4 भनेको 33800 भयो। त्यसैगरी क्रेडिट साइडको क्याशमा कति छ 2000 प्लस 1900 भनेको जम्मा कति भयो 3900 भयो। अब कति पुगेन त यहाँ, जस्तै अब यहाँ चाहिँ टोटल गरिदिउँ हैन, यहाँ चाहिँ 33800 टोटल गरिदिउँ। त्यसैगरी बैंकमा के गरौँ त 28000 छ, त्यसैगरी 2000 28 2 30000 भयो, 30 प्लस 1 भनेको 31000 भयो है, 31000 हाम्रो। त्यसैगरी क्रेडिटमा कति छ 4000 प्लस 2000 6000, 8 प्लस 6 भनेको 14000 भयो भनेपछि क्रेडिट साइडमै पुग्दैन। यता हामीले टोटल गरेर 31000 लेखौं। अब डिस्काउन्टको कुराहरुमा चाहिँ हामीले ब्यालेन्स गर्नु पर्दैन, डिस्काउन्टलाई चाहिँ हामीले डाइरेक्ट 200 भनेर यसरी टोटल गरिदिदा हुन्छ। अब क्रेडिट साइडमा नपुगिसकेपछि के हुन्छ, हामीले ब्यालेन्स गर्नु पर्यो, ब्यालेन्स थप्नु पर्यो सेप्टेम्बर 31 मा बाई ब्यालेन्स सीडी हैन। सीडी भनेको क्यारी डाउन, कति पुगेन त क्याश साइडमा 29900 पुगेन। त्यसैगरी बैंकमा चाहिँ कति पुगेन त 17000 पुगेन। अब डिस्काउन्टको त हामीले नर्मली 100 राखिदिदा पनि हुन्छ, यसलाई चाहिँ 0 राखिदिउँ। र अब टोटल गर्दाखेरि कति हुनु पर्यो त क्याशमा 33800 हुनु पर्यो। त्यसैगरी बैंकमा चाहिँ 31000 हुनु पर्यो। ल अब क्रेडिट साइडमा थपेको हो नि त, क्रेडिट साइडमा थप्नु भनेको डेबिट ब्यालेन्स हुनु हो, डेबिट साइडमा थप्नु भनेको क्रेडिट ब्यालेन्स हुनु हो। जस्तै हामीले अहिले यहाँ डेबिटमा बाई ब्यालेन्स सीडी गरेर थपेको भए हाम्रो क्रेडिट ब्यालेन्स आउँथ्यो। अब क्रेडिट साइडमा थपिसकेपछि सेप्टेम्बर भनेको सेप्टेम्बर पछि के आउँछ अक्टोबर आउँछ। अक्टोबर महिनाको पहिलो दिनमा चाहिँ के हुन्छ त, अब टु ब्यालेन्स ब्रट डाउन। क्याश ब्यालेन्स भनेको 29900 हुन्छ, त्यसैगरी 17000 चाहिँ हाम्रो बैंक ब्यालेन्स हुन्छ। अब हामीले टु ब्यालेन्स ब्रट डाउन चाहिँ डेबिट ब्यालेन्स भनेर किन भन्यौ त भन्दा, जस्तै हामीले यो ट्रिपल कोलम क्याशको बुक गर्नु भन्दा अगाडि सुरुमा फर्स्ट ट्रान्जेक्सन के थियो सेप्टेम्बरमा टु ब्यालेन्स ब्रट डाउन भनेर थियो। अब यो चाहिँ कसरी भयो त, जस्तै यो भन्दा अघिल्लो महिना भनेको के हुन्छ अगस्त हुन्छ हैन। अगस्तको लास्टमा चाहिँ ब्यालेन्स कति आएको थियो त्यो कुराहरुलाई हामीले डेबिट साइडमा सेप्टेम्बरमा इन्ट्री गरेका थियौं। अब सेप्टेम्बरमा ब्यालेन्स कति आएको छ
त्यसलाई हामीले अक्टोबरको ट्रिपल कोलम क्यास बुक बनाउँदाखेरि डेबिट साइडमा टु ब्यालेन्स ब्रोट डाउन भनेर इन्ट्री गर्छौँ। यसरी हामीले एउटा ट्रिपल कोलम क्यास बुकलाई चाहिँ ट्रान्जेक्सन्सहरूलाई चाहिँ रेडी गरेर हाम्रो फाइनेन्सियल अकाउन्टिङको कुराहरू गर्न सक्छौँ। र यो च्याप्टर एकदम इम्पोर्टेन्ट छ र यो न्युमेरिकल चाहिँ इक्जाममा पनि सोधिरहेको हुन्छ। यसले धेरै मार्क्सहरू कभर गरेको हुन्छ। राम्रोसँग फर्मेटहरू बनाउनु होला, क्वेसन्सहरू राम्रोसँग बुझ्नु होला। हामीले सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ भन्दा कुनै पनि न्युमेरिकलहरू सुरु गर्दाखेरि अथवा स्टार्ट गर्दाखेरि क्वेसन्सलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्छ। ल